अब यहाँ समक्ष अखिल नेपाल भिक्षु महासंघबाट हामीलाई प्राप्त भएको सन्देश पढेर सुनाइदिनु हुनको लागि श्रद्धेय भिक्षु पण्डित महाष्टवीजीलाई सादर निवेदन गर्दछु। नमो तस् लोकहितस् तथागतस् यस सभाका सभापति श्रद्धेय ज्ञानपुरोहित महास्थवीर प्रमुख अतिथि मान्य चित्रलेखा यादव मन्त्रीज्यू लगायत अनेमी महासंघ अनागारिका संघ दासमा उपस्थित सम्पूर्ण महानुभावहरू तर आमन्त्रित सम्पूर्ण उपासक उपासिका एवं महिला तथा सज्जन बहिनी उद्घोषिकाले जुन भन्नुभयो म त्यसलाई पढेर भन्दा पनि पहिला म आफ्नो केही कुरा राख्न गइएको छु। हुन त सन्देश 5 गतेकै हो, यो सन्देशले नपुग्ने म आफै पनि यहाँ उपस्थित भएर केही मन्तव्य दिनुपर्ने भन्ने अनुरोध भइसकेको हिसाबले र आयोजकबाट 10 मिनट र अहिले फेरि घटाएको यो देख्दाखेरि मलाई कता कता के हो जस्तो पनि अनुभूत भइरहेको छ। सम्भव त मैले नबोलोस् भन्ने हो वा एज इट इज पढोस् मात्र भन्ने हो भने यसमा म क्षमा चाहन्छु। अखिल नेपाल भिक्षु महासंघद्वारा संचालित चाहे देखाउने दाँत चाहे हामीले यसलाई एउटा संचालित रूपमा लोगोको रूपमा राखिएको एउटा ट्रेडमार्कको रूपमा अगाडि बढेको यो जुन नेपाल बौद्ध परिणति शिक्षाले आज 50 वर्ष पार गरेको यो सुनौलो इतिहास सबैको निम्ति धर्म गौरवको विषय हो। यद्यपि इतिहास जतिसुकै गरुङ्गो होस् गरुङ्गो खर्पन रूपी इतिहासलाई अगाडि राख्दैमा मात्र हामीले वर्तमानलाई धान्न सक्दैनौ। वर्तमान परिप्रेक्ष्यमा हामी त्यसमा इम्प्लिमेन्टेशनको रूपमा प्रभावशाली प्रभावकारी रूपमा अगाडि बढ्न सक्दैनौ भने फगत त्यो इतिहास कस्तो इतिहास हुन्छ त्यसप्रति अब हामीले पुनर्विचार गर्नै पर्छ। प्रतिक्रियात्मक आलोचनात्मक वा सुधारात्मक रचनात्मक मुखी कुनै पनि पक्षलाई हामीले नजरअन्दाज अब गर्न मिल्दैन। शिक्षाको क्षेत्र अब ओपन सेक्रेटको रूपमा अगाडि बढिसकेको यो समयमा नेपाल बौद्ध परिणति शिक्षालाई आज हामीले समय सापेक्षित रूपमा अगाडि बढाउनका निमित्त सम्बद्ध पक्षबाट यदि यस शिक्षालाई अझ हामीले परिमार्जित र परिष्कृत रूपमा अगाडि बढाउनु पर्छ भनेर कसैले हामीलाई प्रतिक्रिया दिन्छ भने समालोचनात्मक रूपमा रचनात्मक रूपमा सुधारात्मक रूपमा केही कुरा गर्छ भने त्यसलाई हामीले सुन्न सक्नुपर्छ। यसरी सुन्ने प्रवृत्ति हामीमा विकास भएको खण्डमा मलाई लाग्छ नेपाल बौद्ध परिणति शिक्षाको जुन यो ट्र्याक छ त्यो अब सही ट्र्याकमा आउँदै जानेछन्। होइन भने हामीले त्यस किसिमका कुराहरूलाई उपेक्षा अपेक्षा के गर्ने हो वा त्यसलाई निषेध गरेर जाने वा त्यसलाई एउटा सस्तो लोकप्रियताको माध्यम मात्र सोच्ने हो भने हामीले महँगो गरुङ्गो लोकप्रियताको लागि अब केही कदम उचाल्नु पर्छ कि पर्दैन यो सम्बद्ध निकाय चाहे अखिल नेपाल भिक्षु महासंघ होस् चाहे नेपाल बौद्ध परिणति शिक्षा सम्बद्ध सम्पूर्ण समितिका पदाधिकारी सदस्यहरू हुन् या यहाँ उपस्थित सम्पूर्ण सदस्यहरूले पनि यसमा अब पुनर्विचार गर्ने कि नगराउने। नाम्रो ठटाउँदैमा हात्ती तर्सिनु पर्दैन। त्यसकारण यस किसिमका यावत पक्षलाई हामीले कसैले एउटा मिसनको रूपमा हाम्रो खेदो खन्दैछ कि भन्ने त्यसरी पनि हामी अगाडि बढ्नु आवश्यकता म देख्दिन। कसैले स्तुतिगान र भक्तिगानको रूपमा मात्र हाम्रो
समालोचना गर्छ भने त्यसलाई हामीले राम्रो ठान्ने यो प्रवृत्ति हामीले बोक्छौं भने हामी अबको दिनमा जसरी हामीले अपेक्षा गरेका छौँ त्यसरी अगाडि बढ्न सक्दैनौँ कि जस्तो मलाई अनुभूत भइराखेको छ। यो प्रभु सत्य यथार्थ सत्य हो कि होइन हामी विचार गरौँ। स्वयं प्रवचितहरू पनि भन्ने गर्छन् कि नेपाल बौद्ध परिति शिक्षाभित्र संघाटी मात्र अट्ने गर्छ, संघाटी ल्यानन्जु फ्यानन्जु। यस किसिमको मनोवृत्ति किन यहाँ विकास भइरहेको छ? यतातिर हामी सम्बन्धित निकाय सोच्ने हो कि होइन? कसै कसैले भन्ने गर्थ्यो कि अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित भन्ने जुन लोगो एउटा राख्दैमा त्यतिले पुगिहाल्छ, त्योभन्दा बढी के खोज्छस्? त्यस किसिमको अभिव्यक्ति सुन्दाखेरि मलाई पनि कहिले कहिले दुःख लाग्छ। अब म अखिल नेपाल भिक्षु महासंघको महासचिव भइसकेको यो अवस्थामा पनि म आफै पनि विचार गर्दैछु, अब अखिल नेपाल भिक्षु महासंघले पुनर्विचार गर्नै पर्छ कि यहाँ समावेशीय चरित्र भएर भन्ने कुराहरू पनि आइराखेका छन्। जबकि अखिल नेपाल भिक्षु महासंघ स्वयं भिक्षुहरूको मात्र संस्था भएर पनि यसले जुन नेपाल बौद्ध परिति शिक्षा सम्बद्ध क्षेत्रलाई एउटा सिद्धान्त तह व्यवहारत अनुभूति जन्ने परिति प्रतिवेद जुन प्रतिपत्ति प्रतिवेद शासनलाई जुन थम्याउने हिसाबमा यो अगाडि बढिरहेको छ, यसमा हामीले अब सोच्नै पर्छ। यहाँ मैले विपश्यना ध्यानमा लाग्ने साधक साधिकाहरू देखिरहेको छु धेरै, र मैले यति बेला यो पनि स्मरण गरिरहेको छु एसएन गोयनका, जसलाई विश्व विपश्यनाचार्यको रूपमा संसारमा आएकै हो। सम्भवत स्वयं विपश्यनाचार्य विश्व विपश्यनाचार्य एसएन गोयनकाले त्यति बेला भन्ने गर्नुहुन्थ्यो, मलाई सानो सानोमा ध्यान बस्न जाँदाको कुरा याद आउँछ, गन्थ विलासी वाणी विलासी खुब उहाँले पनि रट्नुहुन्थ्यो, तर समयसँग उहाँ प्रभावसँगै उहाँ पनि परिवर्तन हुनुभयो। उहाँले भ्याए विपश्यन रिसर्च इन्स्टिच्युट खोलेर आज परिति शासनलाई पनि अगाडि बढाउनु पर्छ भन्ने जुन मान्यतालाई अगाडि बढाउनु भएको छ, यसले अहिलेको यो परिवेशमा परितिको जुन महत्ता र विशेषता अझ धेरै बढी गइरहेको हामीले चाहिँ देखिरहेका छौँ। अहिले जुन परितिको लागि यो परिति शासनलाई एउटा सुदृढीकरणको निमित्त यस किसिमको जुन आयामिक गोष्ठीहरू सञ्चालन हुने गर्दछन्, यस किसिमको गोष्ठीबाट जुन पारित हुने चाहे निष्कर्षहरूको रूपमा हुन् त्यसलाई स्वामित्व ग्रहण गर्ने कसले? भिक्षुहरूले स्वामित्व ग्रहण गर्नुपर्छ या पर्दैन? अनागायिकाहरूले पनि ग्रहण गर्नुपर्छ या पर्दैन? वा यसलाई हामी सम्बद्ध निकायबाट स्वामित्व ग्रहण गरेर अब अगाडि बढ्दाखेरि नै एउटा नयाँ इतिहासलाई हामीले सुनौलो रूपमा अगाडि बढाउन सक्ने हुन्छौँ, र सँगसँगै सक्षम व्यक्तिहरूलाई एउटा कार्यक्षमता भएका व्यक्तिहरूलाई हामीले अगाडि बढाउने हुन्छौँ, ताकि सतहमा देखिएको मायावी चान्त्यव भेपीको प्रवृत्ति त्यति बेला त्यहाँ अन्त्य पनि हुन सक्छ। वान म्यान सोको प्रवृत्ति भयो भन्ने कुराहरू सतहमा जुन सुनिएका छन् यी यावत पक्षलाई पनि हामीले सकारात्मक रूपमा सुन्नै पर्छ। यसरी सुनेर अगाडि बढ्दाखेरि जसरी यहाँ सहयोग समितिका कुराहरू उठे, चाहे त्यो कार्यदलकै रूपमा किन नहोस्, चाहे त्यसलाई टास्क फोर्सको रूपमा किन नहोस्, यसले गर्दाखेरि हामीले जुन पारित गर्ने यावत कुराहरूलाई अनुगमन गर्नको लागि त्यो एउटा सशक्त भूमिका हुन सक्दछ। यसुसले पनि आज यो परिति शिक्षालाई जसरी लुम्बिनी युनिभर्सिटीबाट सम्बन्धनको कुराहरू यहाँ भर्खरै पूर्ववक्ता सचिव विश्व निग्रोले पनि उठाइसक्नु भएको विषय हो। यद्यपि लुम्बिनीको युनिभर्सिटीको जुन निवर्तमान भाइस चान्सलर डाक्टर त्रेतमानन्द यही हुनुहुन्छ, सम्भवत दिन डाक्टर भद्ररत्न भज्राचार्य पनि मैले यहाँ देखिरहेको छु, र यो कुरा मैले यसर्थमा उठाइरहेको छु लुम्बिनी युनिभर्सिटीको जुन एउटा फ्याकल्टी बोर्ड मेम्बर जहाँ कि यो पाठ्यक्रमलाई हेर्ने निकायमा खेरवारबाट म पनि एकजना सदस्यको अहिले हैसियत मैले राख्दछु, र म यहाँ मन्त्री महोदय जो शिक्षा मन्त्री हुनुहुन्छ कि अहिले भर्खरै 28 गतेदेखि हाम्रो लुम्बिनी विश्वविद्यालयको उपकुलपति पद खाली छ, त्यो रिक्त पदलाई यथाशीघ्र परिपूर्ति गर्नुपर्ने परिपाटी
लाई चाहिँ लिएर बौद्ध समुदायले पातेको छ, लविङमा लागेको छ, जुनसुकै भाषामा हामीले प्रयोग गरौं, तर आखिर हाम्रो चाहना भनेको लुम्बिनी विश्वविद्यालय जुन उद्देश्यले स्थापना भएको हो, 61 सालमा आउँदा स्थापित अध्यादेशबाट स्थापित यस लुम्बिनी विश्वविद्यालय 5 वर्षसम्म वैद्यजीको समय त्यसै लिङलिङ ठिङलिङ लिङलिङ ठिङलिङ गरेर अगाडि बढेकै हो। तर जति बेला डाक्टर त्रिरत्न महानन्द आउनुभयो उहाँको समयमा उहाँले थेरवाद एकाडेमी लगायत अन्य 5 संकार जुन कलेजलाई सम्बन्धन दिएर उहाँले एउटा जुन ट्र्याकमा लग्ने जुन प्रयास गर्नुभएको थियो, सँगसँगै पीएचडी मास्टर डिग्रीको जुन उहाँले चाहिँ अध्ययन अध्यापनको जुन कुरा ल्याएर अगाडि बढाउने जुन एक किसिमको केही न केही अब भराकी भन्ने जुन एउटा आभास हामीलाई दिनुभएको थियो, तर अहिले रिक्त अवस्था र फेरि परिपूर्ति हुने परिपाटी कसरी अगाडि बढ्छ भन्ने त्यो डर हामीमा छ। यो स्वाभाविक एउटा सरोकारको हिसाबमा त्यो डर हामीमा यस अर्थमा छ कि त्यहाँको यो सिस्टम फेरि यता र उता कतैतिर यसले चाहिँ नराम्रो बाटो नल्योस् भन्ने हामी सरोकार पक्षको कुरा हो। त्यसकारण सम्बन्धित मन्त्री महोदय उहाँले पनि यसमा समयमै उचित ध्यान दिनुहुनेछ, पद परिपूर्तिका लागि बौद्धहरूको पनि भावनाको कदर गरेर ती पुरानो जुन सिस्टमलाई निरन्तरता दिने प्रकृति त्यहाँ होस् भन्ने पनि हामीले चाहना राखेको मन्त्री महोदय समक्षमा प्रस्तुत गर्न चाहन्छु भने अन्तमा बौद्ध महिला संघ नेपाल जसले यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, यो यति मैले बोल्न गइरहेको वास्तवमा बोनस मन्तव्य मात्रै हो। म नाउने हिसाबमा मैले अखिल नेपाल विश्व महासंघको नाउँबाट मैत्रीपूर्ण शुभकामना तयार गरेको थिएँ। पत्राचारमा पनि बस शुभकामना मन्तव्य भन्दा पनि सन्देश मात्रै खोजेको थियो, र पनि व्यक्तिगत रूपमा कसैले मलाई आउनै पर्छ भन्दै त्यहाँ उपस्थित हुनु राम्रो हुन्छ भन्ने हिसाबले म यहाँ आज उपस्थित भएँ। यहाँहरूसँग चाहिँ केही कुराहरू राख्न पाएँ। यी कुराहरू मैले यस अर्थमा राखिरहेको छु कि गोष्ठीमा यस किसिमका कुराहरू एउटा बहसको रूपमा अगाडि बढोस्, भिक्षु महासंघले पनि कुनै पनि विकल्पलाई नतेर्साइकन विकल्प खुल्ला भएर यसलाई अझ हामीले सुदृढ गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने त्यतातिर सोच्नको लागि हामी आफै पनि तयार छौँ, र भिक्षु महासंघबाट प्राप्त शुभकामना सन्देश जसरी उद्घोषिकाले उद्घोषण गर्नुभयो जस्तै उहाँले पढेर सुनाउनु हुन्छ, अब म आफै पढ्दैछु। श्रोतामा मन्तव्य यस प्रकारको छ। डाक्टर केशरी लक्ष्मी मानन्दर संयोजक गोष्ठी उपसमिति गोष्ठी आयोजक बौद्ध महिला संघ नेपालका अध्यक्ष नेपाल बौद्ध परिधि शिक्षा स्वर्ण महोत्सव मूल समारोह समिति 2557 नेपाल बौद्ध परिधि मैत्रीपूर्ण शुभकामना नेपाल बौद्ध परिधि शिक्षा स्वर्ण महोत्सवको उपलक्ष्यमा बौद्ध महिला संघ नेपालको आयोजनामा हुन गइरहेको परिधि शिक्षा संरक्षण र सम्वर्धन विषय कार्यशाला गोष्ठीको गरिमा बढाउन भिक्षु महासंघको तर्फबाट शुभकामना सन्देशका लागि भनी अनुरोध पत्र प्राप्त हुँदा हामीलाई धम्म प्रीतिको अनुभूति भइरहेको छ। बुद्ध जन्मभूमि राष्ट्र नेपालमा थेरवाद बुद्ध धर्मको पुनर्जागरण सँगै 2007 सालमा स्थापित अखिल नेपाल भिक्षु महासंघले सम्बद्ध क्षेत्रमा धार्मिक आध्यात्मिक शैक्षिक सामाजिक सांस्कृतिक योगदान पुर्याउन अध्यावधि क्रियाकलाप सञ्चालन गरिरहेकै छ। यसरी नेपालको पुनर्जागृत थेरवाद बुद्ध शासनको अभिवृद्धिमा निरन्तर धार्मिक सामाजिक प्रयास गरिरहन सक्नु सबैका लागि सुखकर विषय हो भने बुद्ध शासनिक अभिवृद्धिका लागि धार्मिक शैक्षिक सामाजिक लगायत उद्देश्य सहित बुद्ध सम्वत 2507 देखि अखिल नेपाल भिक्षु महासंघको सञ्चालनमा निरन्तर अगाडि बढ्दै 50 वर्षमा प्रवेश सँगै रचनात्मक परिवर्तनमुखी क्रियाकलापहरूको आयोजना गर्दै स्वर्ण महोत्सव वर्षमा प्रवेश गर्नु सुखद खबर हो। बुद्धद्वारा निर्दिष्ट जीवनोपयोगी शिक्षा त्रिविध शासन अर्थात् परियति पटिपत्ति एवं पटिवेद सिद्धान्त व्यवहार अनुभूति शिक्षालाई जनमानसमा फिजाउन समय सापेक्षित तवरले
शिक्षा प्रणाली पद्धति अनुरूप जनस्तरमा नेपाल बौद्ध परिषद शिक्षाको स्थापना भएको 5 दशक भयो। नयाँ इतिहास निर्माणको घडीमा यो धर्म गौरवको विषय हो। यति बेला नेपाल बौद्ध परिषद शिक्षाका सर्वमान्य संस्थापकहरू भिक्षु बुद्ध घोष महास्थवीर, अनागारिका सुशीला, उपासक धर्मरत्न त्रिशुली शाक्यको बुद्ध शासनिक योगदानलाई हामीले गुणानुस्मरण गर्नै पर्छ। साथै नेपाल बौद्ध परिषद शिक्षालाई आजसम्म निरन्तर रूपमा धान्न, जसो तसो डोर्याउन शासनिक योगदान गर्ने भिक्षु सामनेर, अनागारिका, बिहार दाता पक्ष, श्रद्धालु उपासक उपासिकाहरू, परिति सम्बद्ध शिक्षक शिक्षिकाहरू, परिति केन्द्र तथा विद्यार्थीहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैत्रीपूर्ण सहयोग गर्नेहरू सबै साधुवादका पात्र हुन्। बुद्धको शान्ति शिक्षा परिति शिक्षालाई जनस्तरमा पुर्याई सामाजिक विकासका लागि आधार खडा गर्न पञ्ञा नरानं रतनं अर्थात प्रज्ञा ज्ञान नै मानिसको रत्न हो भन्ने नारा सहित नेपाली नागरिक सबैलाई समेट्न परिति शिक्षाको क्षेत्रबाट जुन सकारात्मक क्रियाकलाप भइरहेका छन् ती अत्यन्त प्रभावकारी साबित भएको छ भने आज स्वर्ण महोत्सव मनाउने सुखद ऐतिहासिक कार्यसँगै नेपाल बौद्ध परिति शिक्षा सम्बद्ध क्षेत्रबीच नयाँ इतिहास रच्ने आयामिक कार्य अभिभार युक्त गहन जिम्मेवारी समेत थपिँदै गएको छ। नेपाल बौद्ध परिति शिक्षाद्वारा बुद्ध शिक्षा प्रचार प्रसारार्थ धार्मिक अभिमुखीकरण शिक्षाका लागि सबको सराहनीय कार्य भएका हुन्। बुद्ध जन्मभूमि राष्ट्र नेपालमा बुद्ध धर्मसित सम्बद्ध संख्या अनगिन्ती छन्। सबैले उद्देश्य सहित निरन्तरता पाउन भने सकिरहेका छैनन्। यतातिर सम्बद्ध सबै धार्मिक संघ संस्थाले समय परिवेश अनुरूप आफ्नो गतिविधि एवं कार्य योजना सम्बन्धी मूल्याङ्कन गर्ने तथा सुधारात्मक एवं रचनात्मक कार्यलाई हामीले बढावा दिन सके परिवर्तित परिप्रेक्ष्यमा निरन्तर गतिशील भई अगाडि बढ्न मार्ग प्रशस्त हुने सुनिश्चित छ। जसरी नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना 2061 हालसम्म आउँदा उपकुलपति प्राध्यापक डाक्टर तिलक मानन्दरको समयमा थेरवाद सम्बद्ध बुद्ध शिक्षा लगायत 5 कलेजलाई सम्बन्धन दिई अगाडि बढाउने विकास कार्यले अब त केही गति लिएलान् कि जस्तो प्रक्रियामा प्रवेश गरेको हो भने उनकै सत्प्रयासले थेरवाद अर्थात नेपाल बौद्ध परिति शिक्षा महायान र बज्रयान अन्तर्गत मोनास्टिक एडुकेसनलाई नयाँ पाठ्यक्रम सहित लुम्बिनी बौद्ध विश्वविद्यालयबाट कसरी सम्बन्धन दिन सकिन्छ भन्ने प्रक्रिया समेत अगाडि बढ्नु सम्बद्ध सबैका लागि सुखद विषय हो भने ती प्रगतिशील कार्यले निरन्तरता पाउँदै जाने हो कि होइन यो गम्भीर चासोको विषय हुनु स्वाभाविक हो। हामी सबैलाई थाहा भएकै कुरा हो। वस्तुत विविध रूपले धार्मिक आयामिक क्रियाकलाप सहित अगाडि बढ्नु सोचे जस्तो सहज हुँदैन। यद्यपि कुनै पनि संस्थामा आफ्नो उद्देश्य प्राप्तिका लागि समर्पण भाव सहित अगाडि बढ्न सकेमा भने निरन्तरता कायम हुन सक्छ। संस्था गठन प्रक्रिया साथै आबद्ध सदस्यहरूले उद्देश्यमुखी एवं कार्यमुखी भई अगाडि बढ्नु चुनौतीपूर्ण ठहरिएको कार्यलाई नेपाल बौद्ध परिति शिक्षाले विविध धार्मिक सांस्कृतिक जात जाति लगायत पहिचान बोकेको विभिन्न जिल्लाहरूमा निरन्तर भूमिका निर्वाह गर्न सक्नु आफैमा महत्ता र विशेषताले भरिएका कुरा हुन् भने यसको कार्य आफैमा चुनौतीपूर्ण हुने गर्दछ। आजको गोष्ठी सम्बन्धमा विगतलाई जोड्नै पर्ने कुरा यहाँ छ कि गत 2057 सालमा पनि बौद्ध महिला संघ नेपालकै आयोजनामा नेपाल बौद्ध परिति शिक्षाको विकास विषय फलिफापसित 2 कार्यशाला गोष्ठी सम्पन्न हुनु आफैमा महत्वपूर्ण आयामिक एवं परिवर्तनमुखी कार्य साबित भयो। त्यस कार्यले समग्र नेपाल बौद्ध परिति शिक्षालाई नयाँ मार्ग दिशामा मोड्न रचनात्मक प्रभाव पार्यो। समय सापेक्षित रूपमा अगाडि बढ्न नयाँ संरचना नयाँ खाका कार्य योजना सहित खुकुरो निकासको मार्ग प्रशस्त हुँदै वर्षौंको गम्भीर छलफल पछि नेपाल बौद्ध परिति शिक्षा नियमावली 2058 तथा हाल सालै संशोधित नियमावली 2070 समेत पारित भयो। नयाँ नियमावली सहजीकरणका लागि संरचनागत एवं प्रणालीबद्ध रूपमा अगाडि बढ्न त्यति बेला बौद्ध महिला संघ नेपालद्वारा आयोजित कार्यशाला गोष्ठीले जसरी नयाँ ऊर्जा सहित
को मोड तय गरेको थियो। त्यसरी नै आज नेपाल बौद्ध परिति शिक्षाको स्वर्ण महोत्सवको उपलक्ष्यमा परिति शिक्षा संरक्षण र संवर्धन विषय कार्यशाला गोष्ठीले आयामिक ठोस विकास कार्यका लागि अझ सशक्त मार्ग प्रशस्त हुने कुरामा हामी विश्वस्त छौं। नेपाल बौद्ध महिला संघले परिति शिक्षाको लागि नौलो अवधारणाको विकास गर्नु भएकै हो भने यस्ता विचारणीय तथा स्मरणीय बुद्ध शासनिक कार्यले नयाँ सोच विचार युक्त मार्ग प्रशस्त हुने गर्दछन्। विगतमा जस्तै यस गोष्ठीमा बौद्धिक व्यक्तित्वहरूबाट प्रस्तुत हुने ओजिलो कार्यपत्र बारे सहभागीहरू बीच गम्भीर छलफल भई ठोस पूर्ण कार्यान्वयनका लागि रचनात्मक निष्कर्षहरू प्रतिपादन हुन्छ भन्ने हाम्रो मैत्रीपूर्ण सदिच्छा रहेको छ। अन्तमा आसन्न कार्यशाला गोष्ठीको पूर्ण सफलताको लागि मैत्रीपूर्ण शुभकामना व्यक्त गर्दछु। गोष्ठीका आयोजक बौद्ध महिला संघ नेपालको उत्तरोत्तर उन्नति अभिवृद्धिको कामना सहित यसरी नै नेपाल बौद्ध परिति शिक्षालाई आयामिक विकास कार्यका लागि रचनात्मक सहयोगी भूमिका निर्वाह गर्न निरन्तर रूपमा लागि पर्न सकोस्, साथै स्वर्ण उत्सव सुखद होस्, शान्ति प्रेमी नेपाली जनतामा रचनात्मक एवं सकारात्मक प्रभाव छर्किँदै जान सकोस्, धर्म गौरवलाई ख्याल गरी सुधारात्मक आयामिक गतिविधिमा अझ सशक्त तवरले अगाडि बढ्न सकुन् भन्ने कार्य सफलताका लागि धार्मिक सद्भाव एवं मैत्रीपूर्ण शुभकामना व्यक्त गर्दछौ। अखिल नेपाल वृक्ष महासंघद्वारा संचालित नेपाल बौद्ध परिति शिक्षा मूल समिति परिषद लगायत सम्बद्ध सम्पूर्ण समिति उपसमितिका सदस्यहरू साथै नेपाल बौद्ध परिति शिक्षा स्वर्ण महोत्सव 2057 साकार रूप दिन सम्पूर्ण ऊर्जा सहित तन मन धनका साथ खटिरहनु भएका मूल समारोह समिति उपसमितिका सम्पूर्ण पदाधिकारीहरू एवं सदस्यहरू तथा श्रद्धालु दाताहरू सबै सबैलाई मैत्रीपूर्ण शुभकामना। शोको रोगो विनश्यतु साधुवाद चिरं तिष्ठतु सद्धम्मो।